जयमिश्री नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले इसाई चलचित्रहरू पक्कै हेर्नुभएको छ होला, अथवा भनौँ जिजस मुभिजहरू तपाईँले हेर्नुभएको छ होला। हामी ती मुभिजहरूमा, ती इसाई चलचित्रहरूमा जिजसको भूमिका निर्वाह गरेका, जिजसको भूमिका निभाएका व्यक्तित्वहरूको विषयमा आज केही कुराकानी गर्नेछौँ। ती व्यक्तित्वहरूलाई बाटोमा हिँड्दा मानिसहरूले धेरैले प्रभु येशु अथवा जिजस क्राइस्ट भन्ने गर्दछन्, अथवा उनीहरू आफैले धेरैपल्ट म जिजस क्राइस्ट होइन भनिरहेका छन्। तर सारा संसारले पनि जिजस क्राइस्टलाई नै, उनीहरू ती पात्रहरूको फोटोहरू अथवा ती पात्रहरूको तस्विरहरूलाई नै जिजस क्राइस्ट मानिरहेको छ। आज ती विषयमा विस्तृत कुराकानी हामी गर्नेछौँ। यो कसको अनुहार हो? यो तस्विर देख्ने बित्तिकै तपाईँ सोच्दै हुनुहुन्छ होला येशु ख्रिस्ट हो भनेर। यी र यस्ता तस्विरहरू हाम्रा घरहरूमा, भित्ताहरूमा, धेरै ठाउँहरूमा सजिएका हुन्छन्। तर यी येशु ख्रिस्ट नभइकन यी चलचित्रका पात्र मात्र हुन्। यसमा हामी मात्र होइन, संसारका धेरै व्यक्तित्वहरू भ्रममा छन्। आउनुहोस् हामी जिजस क्राइस्टको पात्रमा अभिनित कलाकारहरूको विषयमा चर्चा गर्नेछौँ। ब्रायन डेकोन फेब्रुअरी 13, 1949 इङ्ग्ल्यान्डमा जन्मेका डेकोनले द ट्रिपल इको र भ्याम्पायर जस्ता विश्वप्रख्यात फिल्महरू अभिनय गरेका छन् भने 1997 जिजस फिल्म इभान्जेलिकलको फिल्म प्रोजेक्टमा मुख्य पात्र येशु बनेर अभिनय गरेका थिए। उनी 263 कलाकारहरूको प्रतिस्पर्धाबाट मुख्य पात्रको निम्ति चुनिएका थिए। करोडौँ मानिसहरूले उनलाई आजसम्म पनि येशु ख्रिस्ट भन्दछन्। तर उनी आफै भन्छन्, म येशु ख्रिस्ट होइन, मेरो आराधना नगर्नुहोस्। उनले सुटिङको अगाडि अभिनयको तयारी गर्दा लुगाको पुस्तकलाई 20 अध्ययन गरेका थिए। अर्का पात्र जेर्मी सिस्टो। सिस्टो अमेरिकी अभिनेता, लेखक र निर्माता हुन्। उनको जन्म अक्टोबर 6, 1974 ग्रास जेली क्यालिफोर्नियामा भएको थियो भने उनले हास्य अभिनेताको रूपमा क्ल्युलेस 2095 र बाइबलीय चलचित्र जिजस साथै 13 लगायत रङ टर्न 2003 जस्ता थुप्रै विश्वप्रख्यात चलचित्रहरूमा मुख्य अभिनय गरिसकेका छन्। उनी आफै येशु ख्रिस्ट भने होइनन्, तर उनी येशु ख्रिस्टका पात्र मात्र हुन्। अर्का पात्र क्याबिजियल सेप्टेम्बर 26, 1968 वासिङटन माउन्टमा जन्मिएका थिए। उनले 2004 प्यासन अफ क्राइस्ट फिल्म खेले पश्चात उनको हलिउड करियरमा ठुलो धक्का लाग्यो, किनकि उक्त चलचित्रलाई हलिउडमा अझसम्म पनि विवादास्पद चलचित्र मानिएको छ। उनले दर्जनौ विश्वप्रख्यात फिल्महरू खेलेका छन्, तर प्यासन अफ क्राइस्ट विवादास्पद हुँदाहुँदै पनि $400 मिलियनको विश्व रेकर्ड कायम राख्न सफल भएको थियो। यी त भए केही उदाहरणहरू मात्र। यस्ता धेरै छन् जसले पर्दामै अभिनय गरेका छन्। यी यस्ता पात्रहरू जसले बाटोमा हिँड्दा अथवा आफ्नो जीवन यापन गर्दा धेरै अप्ठ्यारा र सजिला परिस्थितिहरूसँग गुज्रिएका छन्। हाम्रा सोचहरू पनि यस्ता पात्रहरूको अनुहारलाई हेरिकन येशु ख्रिस्टलाई हेर्ने दृष्टिकोण हुने गर्दछ। तर हामी यो अर्थमा गलत छौँ कि येशु ख्रिस्ट यी अवास्तविक अनुहारभन्दा पनि वास्तविक परमेश्वर हुनुहुन्छ, जो हाम्रै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनिनु भएको छ। तर यी कलाकारहरूको अनुहार येशु ख्रिस्टको अनुहार होइन, हामी नझुक्यौँ। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यस्तै रोचक तथा खोजमूलक कुराकानीहरू हामी आगामी दिनहरूमा गर्ने नै छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया लाइक र सेयर गर्न नभुल्नुहोला। प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल। जयमिश्री नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले इसाई चलचित्रहरू पक्कै हेर्नुभएको छ होला, अथवा भनौँ जिजस मुभिजहरू तपाईँले हेर्नुभएको छ होला। हामी ती मुभिजहरूमा, ती इसाई चलचित्रहरूमा जिजसको भूमिका निर्वाह गरेका, जिजसको भूमिका निभाएका व्यक्तित्वहरूको विषयमा आज केही कुराकानी गर्नेछौँ। ती व्यक्तित्वहरूलाई बाटोमा हिँड्दा मानिसहरूले धेरैले प्रभु येशु अथवा जिजस क्राइस्ट भन्ने गर्दछन्, अथवा उनीहरू आफैले धेरैपल्ट म जिजस क्राइस्ट होइन भनिरहेका छन्। तर सारा संसारले पनि जिजस क्राइस्टलाई नै, उनीहरू ती पात्रहरूको फोटोहरू अथवा ती पात्रहरूको तस्विरहरूलाई नै जिजस क्राइस्ट मानिरहेको छ। आज ती विषयमा विस्तृत कुराकानी हामी गर्नेछौँ। यो कसको अनुहार हो? यो तस्विर देख्ने बित्तिकै तपाईँ सोच्दै हुनुहुन्छ होला येशु ख्रिस्ट हो भनेर। यी र यस्ता तस्विरहरू हाम्रा घरहरूमा, भित्ताहरूमा, धेरै ठाउँहरूमा सजिएका हुन्छन्। तर यी येशु ख्रिस्ट नभइकन यी चलचित्रका पात्र मात्र हुन्। यसमा हामी मात्र होइन, संसारका धेरै व्यक्तित्वहरू भ्रममा छन्। आउनुहोस् हामी जिजस
क्राइस्टको पात्रमा अभिनित कलाकारहरूको विषयमा चर्चा गर्नेछौँ। ब्रायन डेकोन फेब्रुअरी 13, 1949 इङ्ग्ल्यान्डमा जन्मेका डेकोनले द ट्रिपल इको र भ्याम्पायर जस्ता विश्वप्रख्यात फिल्महरू अभिनय गरेका छन् भने 1997 जिजस फिल्म इभान्जेलिकलको फिल्म प्रोजेक्टमा मुख्य पात्र येशु बनेर अभिनय गरेका थिए। उनी 263 कलाकारहरूको प्रतिस्पर्धाबाट मुख्य पात्रको निम्ति चुनिएका थिए। करोडौँ मानिसहरूले उनलाई आजसम्म पनि येशु ख्रिस्ट भन्दछन्, तर उनी आफै भन्छन्, म येशु ख्रिस्ट होइन, मेरो आराधना नगर्नुहोस्। उनले सुटिङको अगाडि अभिनयको तयारी गर्दा लुगाको पुस्तकलाई 20 अध्ययन गरेका थिए। अर्का पात्र जेर्मी सिस्टो। सिस्टो अमेरिकी अभिनेता, लेखक र निर्माता हुन्। उनको जन्म अक्टोबर 6, 1974 ग्रास जेली क्यालिफोर्नियामा भएको थियो भने उनले हास्य अभिनेताको रूपमा क्लुलेस 2095 र बाइबलीय चलचित्र जिजस साथै 13 लगायत रङ टर्न 2003 जस्ता थुप्रै विश्वप्रख्यात चलचित्रहरूमा मुख्य अभिनय गरिसकेका छन्। उनी आफै येशु ख्रिस्ट भने होइनन्, तर उनी येशु ख्रिस्टका पात्र मात्र हुन्। अर्का पात्र क्याबिजियल सेप्टेम्बर 26, 1968 वासिङटन माउन्टमा जन्मिएका थिए। उनले 2004 प्यासन अफ क्राइस्ट फिल्म खेले पश्चात उनको हलिउड करियरमा ठुलो धक्का लाग्यो, किनकि उक्त चलचित्रलाई हलिउडमा अझसम्म पनि विवादास्पद चलचित्र मानिएको छ। उनले दर्जनौ विश्वप्रख्यात फिल्महरू खेलेका छन्, तर प्यासन अफ क्राइस्ट विवादास्पद हुँदाहुँदै पनि $400 मिलियनको विश्व रेकर्ड कायम राख्न सफल भएको थियो। यी त भए केही उदाहरणहरू मात्र। यस्ता धेरै छन् जसले पर्दामै अभिनय गरेका छन्। यी यस्ता पात्रहरू जसले बाटोमा हिँड्दा अथवा आफ्नो जीवन यापन गर्दा धेरै अप्ठ्यारा र सजिला परिस्थितिहरूसँग गुज्रिएका छन्। हाम्रा सोचहरू पनि यस्ता पात्रहरूको अनुहारलाई हेरिकन येशु ख्रिस्टलाई हेर्ने दृष्टिकोण हुने गर्दछ। तर हामी यो अर्थमा गलत छौँ कि येशु ख्रिस्ट यी अवास्तविक अनुहारभन्दा पनि वास्तविक परमेश्वर हुनुहुन्छ, जो हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनिनु भएको छ। तर यी कलाकारहरूको अनुहार येशु ख्रिस्टको अनुहार होइन, हामी नझुक्यौँ। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यस्तै रोचक तथा खोजमूलक कुराकानीहरू हामी आगामी दिनहरूमा गर्ने नै छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया लाइक र सेयर गर्न नभुल्नुहोला। प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल।